हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी छोटो मिठो राइड जाँदैछौँ र आजको राइडमा मेरो साथमा छन् पुकार भाइ, त्यसै गरी सौरभ भाइ अनि हाम्रो कमल साड हुनुहुन्छ। र आजको राइडमा हामी अब लाग्दैछौँ, अगाडि बढ्दैछौँ र आजको राइड हाम्रो नजिकै रहेको कपिलास रिसोर्ट, त्यसै गरी पब्जी फेमस पुल र समय अनुकूल मिलेसम्म चाहिँ हामी प्रेसिडेन्सी रिसोर्ट गएर अब स्विमिङ खेल्ने पनि प्लान छ, हेरौँ के हुन्छ। र अहिले हामी बस पार कटिसकेका छौँ। ल अब के हुन्छ हेर्दै जाउँ अगाडि, होइन। पानी पनि हल्का परेर रोक्ने काम रोक्ने बन्द हुने जस्तो भइरहेछ। अब पानीले साथ दिएसम्म सोचिरहेको प्लान गरे अनुसारले हामी घुमेर आउँछौँ, रमाइलो गर्छौँ जहाँसम्म लाग्छ, होइन। अब राइडमा अब राइडर हाम्रो सौरभ भाइ छ अनि म छु, त्यसै गरी अब हाम्रो बेला बेलामा चाहिँ पुकार भाइले पनि गर्छ, क्यामराम्यान पुकार भाइ पनि हुनेछ आज। ल गाइज, हाम्रो ब्लग हेर्दै इन्जोय गर्नु होला। है तरिक पानी पऱ्यो त हौ यो साइडतिर आइसकेको छ, यार पानीले गर्दा अलिक डिस्टर्ब पो गर्छ जस्तो लागिसक्यो राइडमा। यार तै पनि हल्का हल्का परिरहेछ, जाउँ अगाडि बढौँ, होइन। के छ र हाम्रो यहाँ राइडमा लङ टुर राइडरहरू हुनुहुन्छ साइडमा, है। पानी परेर पुरै बर्सारी गरेर हिँडिरहनु भएको छ, यस्तै हो राइडमा पानी पर्छ कहिले के पर्छ। अब हामी सर्ट राइड भइहाल्यो, हामी पुगेर भयो अनि ल राइडमा। अब हाम्रो ब्लग कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला कमेन्ट सेक्सन मार्फत। र अहिलेसम्म त जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक, कमेन्ट एन्ड सेयर। ल अब हामी चाहिँ माथि चाहिँ उक्लिने बाटो आइसक्यो, कपिलास रिसोर्ट जाने बाटो यही हो, है। हाइवेबाट माथि लाग्ने बाटो चाहिँ ठाडो उकालो छ, लास्ट चाहिँ मेरो बाइकले तानेन भनेर केटाहरूले यस्तो मलाई बिल्ला गरेर ताने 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 ताने। कपिलास रिसोर्टबाट फर्किने हाम्रो दाइहरू पनि रमाइलो गर्दै आउनु भएको छ, हामीलाई पनि बेस्ट अफ लक हुनुभएको छ, हाम्रो जस रमाइलै हुन्छ होला है। ताने ताने ताने, त्यही अब यस्तो उकालो चाहिँ ठाडै छ अब यो बाटोमा, है। हाम्रो पछाडिबाट हाम्रो साडुले रमाइलो गर्नुपर्छ भन्दै भन्नुहुन्छ, हल्ला गरिरहनु भएको छ। कपिलास रिसोर्ट आइपुगेका छौँ, हामी यहाँ चारजना छौँ। आज हामी पुरै यहाँ थकाइ छ, होइन त बाइक, बल्ल बल्ल बाइकले तान्यो, होइन। हाम्रो सौरभ भाइको बाइक चाहिँ अलि तान्न गाह्रो भइरहेको छ, जस हामी माथिसम्म पुग्छौँ। अब हामी मानेर पुगेर मेरो एनएस बाइकले तानेको देखाउँछु एकछिनपछि, मैले होइन कति ताने खा त्यहाँ क्लिप बिचमा आउँछ। चट्टै पाहाड आज घुम्छौँ कपिलास रिसोर्ट सर, बन्द त बन्द बन्दै अवस्था छ। चारजना आज रमाइलो धेरै पछि, लकडाउन पनि छ, लकडाउन सँगसँगै आज जोर बिजोर प्रणालीमा हाम्रो बिजोर छ दुइटै बाइक। चट्ट घुमेर सर र कपिलास रिसोर्ट कस्तो छ टक्क देखाउँछु, त्यसपछि अनि ड्रोन छैन यहाँ, ड्रोन किन्नुपर्छ, ड्रोन किन्नुपर्छ, ड्रोन आउँदैछ, ड्रोन मगाएको छ, होइन, ड्रोन आउँदैछ। क्यामेरा ड्रोन त अब जापानबाट आउँछ नि फेरि। त्यसपछि हामी उता पब्जी फेमस पुल जान्छौँ, पब्जीको फेमस पुल। ड्रोन चाहिँ अब के के आउँछ भन्ने कुरा, कुन आउँछ, मिनी आउँछ, मिनी ड्रोन पाउँदैन त्यसो लिगली त, पुरै प्रोसेस त लामो छ नि, पऱ्यो पऱ्यो।
अब हामी माथि पुगिसकेपछि माथि डाँडाबाट भ्यू देखाउँछौँ होइन, बवाल छ त्यो डाँडा। हामी पुग्ने डाँडा भनेको चाहिँ माथिको त्यो देखिरहेको डाँडाभन्दा अलिक तल साइडमा पुग्छौँ। त्यहाँबाट सट्ट पुरै चितवन देख्ने गरी चाहिँ हामी अलि माथि टप एरियामा आइसकेका छौँ। मन्दिर पनि ठिकै हुन्छ। शिव पार्वती गौतम बुद्ध महादेव ए म हिमशृङ्खला देखाएर शिव पार्वती महादेव होइन त महादेव हिमशृङ्खलामा बस्नु भएको छ। साइडमा यतातिर मन्दिर, यहाँबाट देखिने भ्यू आउँछ, बवाल छ। यहाँबाट म देखाउन चाहन्छु होइन, कपिलास रिसोर्ट आउनुहोस्। बवाल छ यहाँबाट चाहिँ, यहाँबाट चितवन का विभिन्न भागहरू देखिन्छ। ल यो कपिलास रिसोर्टको भाग हो, यहाँबाट सुरु गर्छु मैले। यो देखिने जति पनि छ यो कपिलास रिसोर्टको भाग भइहाल्यो होइन। त्यसै गरी अब देवघाट क्षेत्र देखिन्छ यहाँबाट। अब यो यहाँ पारि यो दासघाट पारि देखिने गाउँहरू भइहाल्यो नजिकको। त्यसै गरी यो एरिया चाहिँ यहाँ हल्का हल्का देखिन्छ, कुहिरो छ यो एरिया जुन यहाँ जुम गरेको यो एरिया चाहिँ देवघाट हो। नानगाड एरिया पनि देखिन्छ यहाँबाट चाहिँ मजाले बजार पुरै देखिन्छ। फुलचोक एरिया त्यसै गरी अब त्यो सिजिबी ल्यान्डमार्क देखिरहेको छ होइन। यता पनि छ राम्रो देखिन्छ यहाँबाट त। ड्रोन भयो भने ड्रोन उडाउनु चाहिँ बवाल ठाउँ एरिया हो यो चाहिँ, पाहाडी एरिया बवाल छ। पाहाडमा जानु सक्यो होला। ल ठिक छ, सिसी क्यामेरा निगरानी छौँ हामी चाहिँ। लम्जु जान्छ हाम्रो सरको घर भन्ने गाउँ गएर हामी टिकटक बनाउँछौँ, मोटो भ्लग होइन। हजुरहरूले माया गरिदिनु भयो भने हामीलाई पनि चल्न सजिलो हुन्छ, बवाल छ ठाउँ चाहिँ।
तनहुँ जिल्लाबाट चाहिँ हामीले यहाँ भिडियो गरिरहेका छौँ पब्जी पुल बगल छ सिन चाहिँ है त्यो राम्रो सुन्दर नेपाल छ कि अब पहाडी पहाडले घेरिएको ठाउँ होइन दासढुङ्गा पारी देख्न सक्छौँ हामी त्यहाँ चाहिँ दासढुङ्गा त्यो एरिया हो डाँडा भयो कपिलास भएको चाहिँ मदन भण्डारीको भनेको दासढुङ्गा अलिक नौ भनिसक्यो नि त्यहाँ देखाएको पब्जी पुल त्यहाँ टन्न छ भिडियो टिक्टो बनाउनेहरूको यो देख्न सक्छु यहाँ चाहिँ यो तनहुँ जिल्लामा पर्छ यो तनहुँ जिल्ला जाने अब गाउँभित्र जाने पारी जाने बाटोहरू यो चाहिँ एउटा यताबाट जान्छ एउटा उता त्यो बाटोको चोकबाट भएर जान्छ हामी चाहिँ कपिलास रिसोर्टमा स्विमिङ गर्न आइसकेका छौँ है वाह दामी छ है दामी छ स्विमिङ पुल चाहिँ आउन सक्नुहुन्छ ओ खतरा छ नि यार नारायणीको छेउमा त बवाल छ बवाल अब हामी एकचोटि स्विमिङ गरेको डाइभ चाहिँ हाने गएका छौँ है त हामी चाहिँ कपिलास रिसोर्टमा स्विमिङ खेलेर आयो होइन बाटोमा छौँ चार्ज पनि सकिलाइसक्यो अब हाम्रो क्लोजिङ चाहिँ यहीँ हुन्छ है त फेरि अब हामी एकैचोटि नेक्स्ट भ्लगमा भेट्छौँ।